नमस्कार। सद्गुरुबाट लिखित दैत पुस्तकलाई नेपाली अनुवाद गर्दैछौँ। chapter-12 यो अन्तिम च्याप्टरको शीर्षक छ अन्तिम यात्रा। यसमा सद्गुरु बताउनुहुन्छ यस जीवनलाई हामी तपाईको जीवनको अन्तिम यात्रा बनाउन सक्छौँ, तर हामी यसलाई तपाईको लागि अद्भुत बनाउन सक्दैनौँ। त्यो तपाई स्वयं नै गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईलाई साधनाको आवश्यक पर्ने गर्दछ। र आज तपाईले यो बाचा पनि गर्नुपर्ने छ कि तपाई यो अवश्य गर्नुहुनेछ। अब म तपाईलाई आफ्नो आध्यात्मिक यात्राको बारेमा बताउन गइरहेको छु। जब म 25 वर्षको थिएँ, अचानक त्यो आध्यात्मिक अनुभव ममा प्रस्फुटन भयो। त्यसपछि मैले सोचे कि यो कुरा म पूरा दुनियाँलाई सिकाउने छु, किनभने यो सबैले प्राप्त गर्न सक्छन्। तर जति जति मेरो उमेर बढ्दैछ, दारी कपाल फुल्दैछ, म सोचिरहेको छु यदि हामी उनीहरूलाई राम्रोसँग जिउन सिकाउन सक्दैनौँ भने कमसे कम उनीहरूलाई राम्रोसँग मृत्यु प्राप्त गर्न सिकाउन सक्छौँ। म यस विषयमा सबभन्दा धेरै चिन्तित हुने गर्दछु, किनकि म सबभन्दा धेरै यो देख्ने गर्दछु कि मानिसहरू एकदमै खराब ढङ्गबाट मरिरहेको छन्। जो राम्रोसँग जिउन सकेका छन् उनीहरूको लागि मृत्यु अद्भुत छ, तर कमसे कम अरू मानिसहरू पनि यो सिकुन् कि कसरी मर्नु छ भने यो एकदमै राम्रो हुन सक्छ। यस पृथ्वीमा 7 अर्ब भन्दा पनि बढी मानिसहरू छन् र सबैको लागि एउटा राम्रो जीवन जिउने सहज कुरा होइन, तर कमसे कम उनीहरूलाई राम्रोसँग मर्न आउन आवश्यक छ। आजकल मानिसहरू लागिरहेको छ कि उनीहरूलाई एकदमै राम्रो जीवन बाँचिरहेको छ। खास गरी भनौँ भने राम्रो जीवनको व्याख्या नै बदलिसकेको छ। आजको आधुनिक समाजमा मानिसहरू लागिरहेको छ कि उनीहरू एउटा राम्रो घरमा बसिरहेका छन्, राम्रो कपडा लाउन पाइरहेका छन् र राम्रो खाइरहेका छन् भने उनीहरूलाई लाग्छ कि राम्रो जीवन बाँचिरहेको छु, र उनीहरू आफ्नो तुलना उनीहरूसँग गर्ने गर्दछन् जसले यी कुराहरू पाएका छैनन्, र उनीहरू यो सम्झने गर्दछन् कि उनीहरू राम्रो जीवन बिताइरहेका छन्। तर यो एक राम्रो जीवन होइन, यो एउटा बिरामी जीवन हो। मेरो लागि एउटा राम्रो जीवन यो हो कि तपाईँ यहाँ बस्न सक्षम हुनुहुन्छ सहज तरिकाबाट। यसले केही फरक पार्दैन कि चाहे तपाईसँग केही होस् या नहोस्, तपाईँ कस्तो प्रकारको कपडा लगाउनुहुन्छ, कस्तो घरमा बस्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, यसले निर्धारण गर्ने गर्दैन कि तपाईँ को हुनुहुन्छ। अरूले तपाईलाई कुन नजरले हेर्छ, समाजले तपाईलाई कुन ढङ्गबाट देख्ने गर्दछ, यसले पनि तय गर्दैन कि तपाईँ को हुनुहुन्छ। तपाईँ जस्तो पनि हुनुहुन्छ त्यस अवस्थामा सहज हुनुहुन्छ भने यसले सुनिश्चित गर्ने गर्दछ तपाईँ सहजसँग जहाँ पनि बस्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। त्यस बेला भन्न सकिन्छ तपाईँ राम्रो जीवन बाँचिरहनु भएको छ। म यस बारेमा विशेष गरी चिन्तित छु, किनकि केही वर्ष अवधिमा मैले देखेको केही मानिसहरू जो असफल थिएनन्, समाजको नजरबाट हेर्ने हो भने उनीहरू एकदमै सफल थिए। उनीहरू शिक्षित थिए, राम्रो काम गरिरहेका थिए, उनीहरूको विवाह भयो, बच्चा भयो, बच्चाको पनि विवाह भयो र उनीहरू विदेशमा गएर बसे। यो एक सपना जस्तो जीवन हो जो हर व्यक्ति चाहने गर्दछ। त्यो सब उनीहरूसँग थियो उनीहरूको सपनाको अनुसार, तर उनीहरू जब अन्तिम अवस्थामा आए तब उनीहरू पूरा रूपले भित्रबाट टुटिसकेका मान्छे भएका थिए। यस प्रकारले राम्रो प्रकारले जिउँदा जिउँदै पनि खराब ढङ्गबाट मरे, किनकि आधुनिक समाज न त जागरुक छन् न यो महत्त्वपूर्ण मार्गको ध्यान राखिरहेका छन् कि कसरी आरामसँग मर्नु छ। त्यसैले हामीलाई यो लाग्यो कि कमसे कम एक साधारण तरिका बाँड्नु आवश्यक छ जुन मानिसहरू सम्हाल्न सकुन् उनीहरूको जीवनको अन्तिम अवस्थामा। मेरो सपना अहिले पनि यही छ कि मानिसहरू आनन्दसँग जिउन सकुन्। यो सम्भव पनि छ, तर त्यति बेला मात्र सम्भव छ जब मानिसहरूको दृष्टिकोणमा परिवर्तन आउनेछ। तर हर व्यक्ति आफ्नो दृष्टिकोणलाई बदल्न तयार छैनन्।
त मैले सोचे ठिक छ, यदि हामी सबैलाई राम्रोसँग जिउन सिकाउन सक्दैनौँ भने कमसे कम उनीहरूलाई आरामसँग मर्न सिकाउन सक्छौँ। मलाई यो विश्वास छ कि हामी सबैलाई आरामसँग मर्न सिकाउन सक्छौँ, किनकि यसमा पनि धेरै समय लाग्ने गर्दैन। यो सरल, सहज र म यस्तो तरिकाहरू खोजिरहेको छु जहाँ उनीहरू तयार छन् कि छैनन् भन्ने कुरा उनीहरूलाई सिकाउन सक्छौँ। मानिसहरूलाई मर्न सिकाउनको मतलब यो होइन कि म इच्छा मृत्युको समर्थनमा सहायता गर्ने गर्दछु। मानिसहरू मर्ने बेलामा सहयोग गर्नुको अर्थ यो हो कि जब मानिसहरू आफ्नो अन्तिम यात्राबाट अगाडि बढिरहेका छन् त्यसको लागि राम्रोसँग तयारी गरिदिनु। मृत्युको क्षण कसैको लागि एकदमै ठूलो सम्भावना हुन सक्छ। उनीहरूले तपाईलाई राम्रोसँग मर्नमा मद्दत गर्न सक्थे, तर म तपाईलाई राम्रोसँग जिउन पनि मद्दत गर्न सक्छु। राम्रो कुरा त यो हो कि तपाई आनन्दसँग जिउन सक्नुहोस्, न कि मात्र राम्रोसँग मर्न। लक्ष्य मात्रै बनाउनुहोस्। यदि तपाई 100 पल्ट जन्म लिनुहुन्छ भने तपाई एउटा मूर्खतापूर्ण जीवन जिउनुहुन्छ। यदि तपाई चाहनुहुन्छ कि यो तपाईको अन्तिम जीवन होस्, खास गरी त्यति बेला तपाईले यो सिक्न आवश्यक छ, राम्रोसँग जिउनका लागि अन्तिम यात्रा सबैभन्दा राम्रो यात्रा हुन आवश्यक छ, हैन? जब चीजहरू एउटा अवस्थामा आइसके भने त्यति बेला स्थिति परिपक्व भइसक्यो यो हदसम्म कि यो जीवन मृत्यु बनिसकेको छ, अरू केही पनि महत्त्व राख्ने गर्दैन। त यो मेरो लागि मात्र एक पलको काम हो, तर तपाई कहिले जाँदै हुनुहुन्छ यसलाई लिनको लागि यो तपाईमा निर्भर हुने गर्दछ। तर तपाई यसलाई अन्तिमसम्म पर्खनुहुन्छ, तपाई यसलाई स्थगित गर्नुहुन्छ जबसम्म मृत्यु तपाईको ढोकासम्म आउने गर्दैन भने तपाई निराश हुनुहुन्छ। जब मृत्युले ढकढकाउने छ तपाईले थाहा पाउनुहुन्छ कि यो शरीरको केही पनि महत्त्व छैन, तपाईको सम्पूर्ण योग्यताको केही काम छैन, तपाईको पति, पत्नी वा बच्चा कोहीको पनि मतलब हुँदैन, तपाईको राम्रो कपडाहरूको केही मतलब हुने छैन। तपाई आशाहीन हुनुहुन्छ, एउटा गिद्ध जस्तै। म त्यस पलको पर्खाइमा गर्नेछु किनकि त्यसपछि तिमी तयार हुनेछौ। तर यदि तपाई बुद्धिमान हुनुहुन्छ भने, यदि तपाईमा सहज छ भने तपाई अहिले नै त्यो इच्छालाई सिर्जना गर्नुहुन्छ, किनकि तपाईसँग विवेक, बुद्धि छ र यो जीवन तपाईको हो। त निर्णय पनि स्वयं तपाईले नै गर्नुपर्ने हुन्छ कि तपाई कस्तो जीवन चाहनुहुन्छ वा कस्तो मृत्युलाई प्राप्त गर्न चाहनुहुन्छ। के तपाई यस पृथ्वीमा फेरि दोहोरिएर आउन चाहनुहुन्छ, मानिसहरूको रूपमा, कुनै जनावरको रूपमा या कुनै अन्य रूपमा? यदि होइन भने यही समय हो निर्णय लिने। अब तपाईको जीवन र मृत्यु दुवै तपाईको हातमा छ। मलाई विश्वास छ कि तपाईले मृत्युलाई सम्झाउनु भयो होला कि मृत्यु के हो। तपाई यसलाई कसरी सहज र सरल बनाउन सक्नुहुन्छ। यो तपाईको जीवन र मृत्यु हो, यो तपाईको हातमा छ। तपाई आफ्नो जीवनलाई पनि त्यही सरल र सहजताको साथ जिउन सक्नुहुन्छ र यो स्थितिमा आफ्नो अन्तिम जीवन बनाएर हामी सधैँको लागि स्वतन्त्र हुन सक्छौँ। मैले तपाईलाई यो किताबमा हरेक कुरा बताएको छु। अब सम्पूर्ण कुरा तपाईको विवेकमा निर्भर रहने गर्दछ। म हरेक तरिकाबाट तपाईको सहायताको लागि उपलब्ध हुने गर्दछु। यहाँ हाम्रो च्याप्टर 12 समाप्त हुन्छ एवं हाम्रो डेथ एन्ड इनसाइट स्टोरी अर्थात् मृत्यु र यसभित्रको कहानी पनि समाप्त हुन्छ। अहिलेसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै केही फरक कुराहरू लिएर आउनेछौँ। त्यसबेलासम्म बिदा हुन्छु। धन्यवाद।